ओके, नाउ लेट्स स्टार्ट। फ्रिक्सन अन्तर्गत हामीले यसभन्दा अगाडि लज अफ फ्रिक्सन्सको बारेमा पढेको थियौँ, डिफ्रेन्ट एक्सपेरिमेन्ट्स पढिसक्यौँ हैन। अब एंगल अफ फ्रिक्सन भनेको के हो? एउटा यहाँनिर फिगर हेर्नु, यहाँ फिगरमा ध्यान दिएर हेर्नु, फोर्स अप्लाई भइरहेछ हैन एउटा पार्टिकुलर डाइरेक्सनमा, अनि त्यो फोर्सको एन्टी डाइरेक्सनमा एउटा अपोजिङ फोर्स लाग्छ हैन, बडी मुभ नहुन दिनको लागि। त्यो भइहाल्यो फ्रिक्सन। फ्रिक्सनल फोर्स पनि हामी भन्न सक्छौँ हैन। यहाँनिर हामी नर्मल रिएक्सन हेर्न सक्छौँ, नर्मल रिएक्सन आर हेर्न सक्छौँ, राम्ररी हेरिराख्नु ध्यान दिएर। अनि अब यो नर्मल रिएक्सन हैन, यसलाई हेर्नु ध्यान दिएर, यो ओके। यहाँनिर फोर्स यतापट्टि अप्लाई भइरहेछ, यो फ्रिक्सन यतातिर तान्ने काम गर्छ हैन। यो फ्रिक्सनलको र यो नर्मल रिएक्सनको रिजल्टेन्ट के भयो? ओए भयो हैन। हामीले पढेछौँ नि प्यारेललोग्राम ल अफ भेक्टर, त्यही अनुसार यहाँ हेरिहाल्नु। ओएफ र ओआर जुन भेक्टर भइरहेछ, दुईटा फोर्स छ यहाँनिर, यो दुईटा फोर्सको रिजल्टेन्ट भनेपछि यो ओए भयो। यो रिजल्टेन्ट जुन बनिरहेछ, यसले जुन यो नर्मल रिएक्सन छ त्योसँग जुन एंगल बनाउँछ त्यो नै इनफ्याक्ट एंगल अफ रिएक्सन हो। ठिक छ। अब यहाँ हेर्नु, हामीले यसरी डिफाइन गर्न सक्छौँ। It is the angle made by resultant of limiting friction and the normal reaction with the normal reaction. हामीले फिगरमा जे कुरा हेर्यौं त्यसैलाई हामीले स्टेटमेन्टमा यसरी लेख्न सक्छौँ। रिजल्टेन्ट ओए छ यहाँनिर, ओए भेक्टर, ओएफ भेक्टर फ्रिक्सन हो, अनि ओआर भेक्टर नर्मल रिएक्सन हो। ओआर भेक्टर र ओएफ भेक्टरको रिजल्टेन्ट ओए भेक्टर भयो। ओए भेक्टरले ओआर भेक्टरसँग थीटा एंगल बनाइरहेछ, यो थीटा नै एंगल अफ फ्रिक्सन हो भनेर हामीले बुझ्नु पर्छ। ओके, ल नाउ एंगल अफ फ्रिक्सन पछि एंगल अफ रिपोज। यसको लागि एउटा फिगर हेर्नु, फिगरमा अल्फालाई हेर्नु के छ, र त्यसपछि त्यहाँनिर एउटा अब्जेक्ट छ, लोड राखिएको छ इन्क्लाइन प्लेनमा हैन। त्यहाँनिर एमजी भनेको वेट भइहाल्यो, अनि एमजी कस थीटा, एमजी साइन थीटा कम्पोनेन्ट्स भइहाल्यो। ओके, अब यो जुन अल्फा हो नि, यो अल्फा एंगल अफ रिपोज हो। डिफाइन कसरी गर्ने? हामीले यसरी डिफाइन गर्छौँ। इट इज द एंगल मेड बाय द इन्क्लाइन्ड सर्फेस विथ द हॉरिजॉन्टल when body just starts to slide. ओके, कुनै पार्टिकुलर बडीलाई हामीले एउटा इन्क्लाइन्ड प्लेनमा राख्छौँ। ओके, त्यो इन्क्लाइनेसनको एंगल खास भ्यालुमा पुगिसकेपछि त्यो स्लाइडिङ सुरु हुन्छ त्यहाँनिर। ओके, यो हामीले प्र्याक्टिकली बुझ्न सक्छौँ यो कुरालाई। हामीले कुनै इन्क्लाइन्ड प्लेनमा कुनै अब्जेक्ट राख्छौँ भने त्यो अडिन पनि सक्छ, तर त्यो जस्तो मानौ बीओ जुन छ यहाँ फिगरमा ओबी, यो ओबी यदि इन्क्लाइन्ड प्लेन छ हैन, अनि यो ओबी मा यहाँनिर यो जुन इन्क्लाइन्ड प्लेन हो यसलाई हामीले यो ध्यान दिनु राम्ररी, यसलाई यो जुन ओबी लाइन छ यसलाई हामीले यदि घटायौं हैन, यसरी घटाउँदै गयो भने के हुन्छ, यसको स्लाइडिङ हुने चान्स कम भइहाल्छ। बढायो भने के हुन्छ, यसको स्लाइड बढ्छ, मतलब यो स्लाइड हुन्छ। त्यो पार्टिकुलर एंगलमा पुग्दाखेरि के हुन्छ, यहाँ राखिएको अब्जेक्ट स्लाइड हुन्छ, स्लाइड हुने काम सुरु गर्छ। ओके, बुझ्नु यो कुरालाई राम्ररी। हामीले कुनै इन्क्लाइन्ड सर्फेसमा कुनै बडी राख्छौँ, त कति डिग्रीको एंगल त्यो इन्क्लाइन्ड प्लेनले हॉरिजॉन्टल लाइनसँग बनाउँदाखेरि स्टार्टिङ अफ स्लाइड सुरु हुन्छ, त्यो नै इनफ्याक्ट एंगल अफ रिपोज हो। ओके, राम्ररी बुझ्छ त यो कुरालाई। Now there are certain basic formula which we need to study. यसलाई ध्यान दिएर हेर्नु, यो फर्मुलाहरु छन् यहाँनिर। एउटा यो एंगल अफ फ्रिक्सन जुन हामीले पढेका थियौं अघि भर्खर,
या म्यू भनेको त थाहा छ, पहिले नै पढिसकेका छ यो। ओके, कोएफिसिएन्ट अफ फ्रिक्सन भनेर त्यो एंगल अफ फ्रिक्सन को भ्यालु यति हुन्छ। हामीले यसको डेरिभेसन अहिले गर्छौं। एंगल अफ फ्रिक्सन र एंगल अफ रिपोज जहिले पनि इक्वल हुन्छ, यसको पनि डेरिभेसन हामीले हेर्छौं। इट इज इजियर टु पुल देन पुश, यसलाई पनि हामीले यहाँनिर म्याथमेटिकली डिराइभ गर्छौं। किन पुलिङ इज अलवेज इजियर देन पुश, पुल गर्दाखेरि कम फोर्स लाग्छ, पुश गर्दाखेरि बढी फोर्स लाग्छ, त्यो हामीले म्याथमेटिकली अहिले डेरिभेसन देखाउँछौं। यो टेन्सनको फर्मुला हो एउटा, अनि यो एक्सेलरेसनको फर्मुला हो। अहिले हामीले यो सबै बेसिक फर्मुलाको डेरिभेसन हेर्छौं है त। यसलाई राम्ररी हेर अनि बुझिहाल। ल लेट्स डिराइभ अ फर्मुला। यहाँनिर यो अब्जेक्ट जुन हो, यो अब्जेक्टलाई हामीले यतातिर फोर्स अप्लाई गर्छौं भने फ्रिक्सन यसरी लाग्छ। यो फ्रिक्सनल फोर्स यो एफसी भयो। ओके, अनि यो नर्मल रिएक्सन भयो, बुझ्नु राम्ररी। अनि यसको र यसको यो के भयो, रिजल्टेन्ट भयो। क्लियर? मानु यो ओ हो, ओके, अनि यो ए हो, यो बी हो, यो सी हो। ठिक छ? यो ओए नर्मल रिएक्सन, ओबी भेक्टरले फ्रिक्सनल फोर्सलाई इन्डिकेट गर्छ, अनि यो ओसी ले दुईटैको रिजल्टेन्टलाई इन्डिकेट गर्छ। अनि यहाँ जुन एंगल बन्छ यो एंगल हो एंगल अफ फ्रिक्सन, जुन कि अघि भर्खर हामीले पढ्यौं हैन। अब यहाँ हेरौँ, राम्ररी बुझ। यसलाई हामीले यसरी यो ए र सी लाई जोइन गर्यौं। ओके, ए र सी लाई जोइन गरेपछि यो भइहाल्यो 90 डिग्री। फिगरलाई एक्सप्लेन गर्न त आइहाल्छ। लेट ओ बी दिस बी फ्रिक्सन यताउति भनेर लेख्ने हो, सिम्पल डिस्क्रिप्सन, अरु खास केही गर्नु छैन। अब यसमा हेर, यदि हामीले tan थीटा निकाल्छौं परपेंडिकुलर बाय बेस, ओके, tan थीटा। अब सीआर फ्रिक्सनल फोर्स, त्यसको म्याग्निट्युड, अब केही न केही त म्याग्निट्युड आउँछ, समथिङ न्यूटन भनेर। त्यसैगरी ओए नर्मल रिएक्सन, एनी प्रब्लम? नो प्रब्लम। अनि वी नो दैट फ्रिक्सनल फोर्स इज इक्वल टू म्यू इन्टु आर। हामीले यो एक्सपेरिमेन्टल यसको भेरिफिकेसन हेरिसकेका छौं। फ्रिक्सनल फोर्स इज डाइरेक्टली प्रोपोर्शनल टू द नर्मल रिएक्सन। फ्रिक्सनल फोर्स इज इक्वल टू म्यू इन्टु आर। दिस इज कोएफिसिएन्ट अफ फ्रिक्सन। ओके, यो म्यू भइहाल्यो। अब डिफरेन्ट सर्फेस को म्यू को भ्यालु डिफरेन्ट डिफरेन्ट हुन्छ। ओके, तो यहाँनिर हामीले यसैबाट के निकाल्न सक्छौं, एफसी बाई आर इक्वल टू म्यू। म्यू यही न प्रुभ गर्नु थियो। हेन्स व्हाट, एंगल अफ फ्रिक्सन, हेन्स angle of friction is equal to what, coefficient of friction। अनि यहाँ कोएफिसिएन्ट अफ फ्रिक्सन भन्दा पनि यो लेख्नु पर्यो। यहाँ एक स्टेप अझै देखाउनु, थीटा इक्वल टू tan इन्भर्स म्यू, अनि यहाँनिर एंगल अफ फ्रिक्सन इक्वल टू tan इन्भर्स कोएफिसिएन्ट अफ फ्रिक्सन, and this is the main formula. Okay, it means if mu is known, we can find the angle of friction taking the help of tan inverse mu. Okay, ल बुझ्यो यसलाई। लेट्स डिराइभ अ फर्मुला। फर्मुला भन्दा पनि फ्याक्ट हो यो। अलवेज पुलिङ इज इजियर देन पुसिङ। यहाँनिर हामीले यो अब्जेक्टलाई पुश गर्दैछौँ यसरी। ओके, पुश गरिँदैछ, अनि यो एंगल जुन हो हरिजेन्टलसँग बनेको एंगल यो थीटा हो। ओके, राम्ररी बुझ्नु। अब यो थीटा भएपछि यहाँनिर यो मानौ एफ हो भने यो हुन्छ एफ कस थीटा। ओके, अनि त्यसपछि यो यहाँनिर आउँछ एफ साइन थीटा। ठिक छ? हामीले पुश गरिरहेछौँ, डाइरेक्सन हेर्नु राम्ररी, यसरी भेक्टर गइरहेछ हैन। त यसको कम्पोनेन्ट्सहरु यो अनि यो, ठिक छ? यो भयो एफ cos थीटा, यो भयो एफ sin थीटा। जतातिर एंगल हुन्छ त्यतातिर cos थीटा, जतातिर एंगल हुँदैन
त्योसँग पर्पेन्डिकुलर, जस्तो यो कम्पोनेन्ट भयो, यो कम्पोनेन्टसँग पर्पेन्डिकुलर, यसरी भन्न वा यसरी भन्न, कुरा त त्यही हो, एफ कस थीटा भयो। ठिक छ। अब हेर्नु यसमा रिएक्सन कति लाग्छ, यसमा नर्मल रिएक्सन, यो आर भइहाल्यो नर्मल रिएक्सन। अब यसमा हेर्नु फोर्स यसमा कति लागिरहेछ, यो नर्मल रिएक्सन भयो। अनि नर्मल रिएक्सन यो स्ट्याटिक कन्डिसनमा हो, यसमा अहिले मोसन छैन, हामी पुस गर्ने काम गरिरहेछौँ, राम्ररी बुझ्नु। अब स्ट्याटिक कन्डिसनमा हो, अहिले भर्टिकल पुस भए तापनि हरिजेन्टली मुभ गर्छ, यो हामी भर्टिकल हेरिरहेछौँ। ओके, भर्टिकलमा हेर्नु के भयो, के भयो राम्ररी हेर्नु, यो तल आयो, यो पनि फोर्स हो एउटा, यसको वेट छँदैछ W इक्वल टु mg। ओके, अनि यसको लागि यहाँनिर रिएक्सन छ R। ओके, सो व्हाट कैन वी राइट, R इज इक्वल टु F sin theta plus mg, is it? Yes. Now while pushing, पुश गर्दाखेरि के हुन्छ, while pushing, अब फ्रिक्सनल फोर्स त यही हो, म्यू अनि आर, म्यू को भ्यालु अब जे होला, इट डिपेन्ड्स अपन सर्फेस। अब आर को भ्यालु हामीले लेख्छौँ एफ साइन थीटा प्लस एमजी। ओके, आर को भ्यालु यति, इक्वेसन 1। राम्ररी बुझ, एकचोटि राम्ररी हेरिहाल, अनि यसपछि म पुलिङको बारेमा बताउँछु। ल पक्कै पनि बुझिसक्यो होला, हामीले पुश गर्दाखेरि पाइरहेछौँ फ्रिक्सनल फोर्स यति। लेट्स पुल, अब यसलाई तिमीले पुल गर। ओके, पुल गर्नुको मतलब के हो, अब यसलाई यतातिर तान्नु, हेर यसरी थिच्नु, यसरी पुश गर्नु वा उताबाट पुल गर्नु। ओके, राम्ररी बुझ्नु, उताबाट तान्नु यताबाट ठेल्नु, सजिलो कुन हुन्छ त्यो हामी यहाँ हेर्दैछौँ। म्याथमेटिकली वी आर गोइङ टु डिटरमाइन देयर भ्यालुज। यसरी पुश गर्दाखेरि, त्यसरी पुल गर्दाखेरि, पुल गर्दाखेरि यो फोर्स एफ भयो। ओके, अब यहाँनिर यसले पनि हरिजेन्टलसँग थीटा एंगल बनायो, जसरी यसले थीटा बनायो त्यसैगरी यसले थीटा बनायो। ओके, अब यहाँ हेर्नु, यो यस्तो छ, यहाँनिर जुन कम्पोनेन्ट हो एफ कस थीटा हुन्छ। ओके, अनि अब यो कम्पोनेन्ट हो, हेर्नु डाइरेक्सनलाई ध्यान दिनु, यो भइहाल्छ एफ साइन थीटा, अनि यसको नर्मल रिएक्सन आफ्नो ठाउँमा छँदैछ। ओके, अनि यसको वेट यहाँनिर एमजी छँदैछ, बाँकी त्यही हो। अब व्हाइल पुलिङ, हामीले पुल गर्दाखेरि नर्मल रिएक्सन हेर, नर्मल रिएक्सन यो हो, दिस प्लस एफ साइन थीटा, यो दुईटै फोर्सलाई यसले मिलाइरहेछ नि, इज इक्वल टु एमजी। यहाँ के थियो, यो दुईटा फोर्स तल थियो, हेर तल तल, एफ साइन थीटा पनि तल छ, एमजी पनि तल छ, अनि नर्मल रिएक्सन माथि छ। त्यहाँ के छ, पुल गर्दाखेरि नर्मल रिएक्सन माथि छ, एफ साइन थीटा माथि छ। ओके, यो दुईटैलाई यसले जब मिलाउँछ हामीले यति लेख्न सक्छौँ। अनि यहाँनिर आर को भ्यालु कति आइहाल्यो, आर इक्वल टु mg minus f sin theta. So in this case frictional force is equal to mu r, mu आफ्नो ठाउँमा r को भ्यालु mg minus f sin theta, equation 2. From 1 and 2 it is clear that magnitude of pulling force is less than magnitude of pushing force. Hence we can say pulling is always easier than pushing. Okay,